नमस्ते। आज हामी इन्जिनियरिङ मेकानिक्स तर्फ जानेछु र इन्जिनियरिङ मेकानिक्स को फर्स्ट च्याप्टर जुन चाहिँ हुन्छ इक्विलिब्रियम फोर्सेस को फर्स्ट टपिक दैट इज लैमिस थ्योरमबाट सुरुवात गर्नेछु। र भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस्। मन पर्दैछ या तपाईलाई फाइदा हुँदैछ भने भिडियोजलाई लाइक गरिदिनुहोस्। के भिडियोमा बुझेको नबुझेको या के सजेसन्सहरु दिन चाहनुहुन्छ भने मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र फ्युचरमा मेरो भिडियोजहरु मिस गर्नु चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। ओके, सो सुरु गरौँ आजको हाम्रो टपिक तर्फबाट जुन चाहिँ हुन्छ लैमिस थ्योरम। सो फर्स्ट हामी बुझ्ने छु इक्विलिब्रियम भनेको के हो। जब कुनै पनि जति अमाउन्ट अफ फोर्सेसहरु छ त्यो फोर्सेसहरु कुनै एउटा पर्टिकुलर पोइन्टमा लागेर कुनै पनि फोर्सको इफेक्ट रहदैन त्यसलाई हामी इक्विलिब्रियम भन्छौं। सपोज एउटा बडीलाई कुनै पनि एउटा बडीलाई लेफ्ट साइडबाट राइट साइडबाट 5 न्यूटन फोर्सले नै पुश या पुल गरिरहेको छ भने एउटाले के गरिरहेको छ टुवर्ड्स द राइट अनि एउटाले टुवर्ड्स द लेफ्ट बाट के गरिरहेछ एउटा कुनै पनि एउटा बडीलाई पुश गरिरहेको छ भने र इक्वल अमाउन्ट अफ फोर्स बट इन अपोजिट डाइरेक्सनमा छ भने यो दुईटा फोर्स के हुन्छ एकअर्कासँग न्यूट्रलाइज हुन्छ अनि यो बडी माथि कुनै पनि फोर्सको यो दुवै फोर्सको इफेक्ट रहँदैन। तब हामी भन्छौं द बडी इज एट इक्विलिब्रियम। सो दुईटा फोर्समा त बुझ्नु सजिलो छ तर दुईटा भन्दा ज्यादा जब तीनटा फोर्सेसहरु हुन्छ जब चारटा फोर्सेसहरुको कुरा हुन्छ जब पाँचवटा फोर्सेसहरुको कुरा हुन्छ त्यतिबेला के गर्ने र त्यतिबेला हामी युज गर्ने छौं लैमिस थ्योरम व्हेन द बडी इज अन्डर 3 टाइप अफ फोर्सेस। ओके, सो कस्तो हुँदै रहेछ त्यो सम्पूर्ण चीजहरु अब हामी बुझ्ने छौं। पहिला हामी बुझ्ने छौं कि व्हाट इज लैमिस थ्योरम, यसको डेफिनेसन के छ। सो डेफिनेसन म तपाईहरुको निम्ति लेखिदिन्छु। इफ थ्री कोप्लानर फोर्सेस। ओके, सो कोप्लानर भनेको के हो यो तपाईहरुलाई अगर बुझ्नु भएको छैन भने भेक्टर माथि हेर्न सक्नुहुनेछ। म अलि सरल भाषामा तपाईलाई भनिदिन्छु दैट इज लाइङ अन अ सेम प्लेन, भेक्टर्स लाइङ अन अ सेम प्लेन। सो इफ थ्री कोप्लानर forces, obviously force is a vector quantity, therefore बुझ्नुभयो। So if three coplanar forces acting at a point be in equilibrium, then each force is proportional to the sine of the angle between the other two. Okay, so यहाँनिर तपाईलाई थाहै छ यसो चीजहरु पहिला विस्तारपूर्वक बुझ्नु पर्छ। सो अगर तीनटा फोर्सेस छ अरे सपोज तीनटा फोर्सेस तीनटा कोप्लानर फोर्सेस भन्छ दैट इज दे आर ऑल अन अ सेम प्लेन। वन सेकेन्ड एक्टिङ अन अ पोइन्ट बी इन इक्विलिब्रियम। सो इक्विलिब्रियम भनेको कसैको पनि यो फोर्स माथि यो पोइन्ट माथि कसैको इफेक्ट रहदैन। सो सपोज एउटा फोर्सेस यतापटि छ अरे सो यसलाई हामी नाम दिन्छौं पी, एउटा यतापटि छ अरे एउटा क्यू र एउटा यतापटि छ अरे दैट इज आर। ओके, सो तीनटा फोर्सेस एक्टिङ एट अ पोइन्ट के भनेको छ एक्टिङ एट अ पोइन्ट बी इन इक्विलिब्रियम। इक्विलिब्रियम भनेको कुनै पनि फोर्सको इफेक्ट रहँदैन त्यो पोइन्टमा, त्यो पर्टिकुलर पोइन्टमा, त्यसलाई हामी जेनरली हामी नाम दिन्छौं ओ भनेर। सो देन इच फोर्स हरेक फोर्स के हुन्छ अरे टु द इज प्रोपोर्शनल इज हरेक फोर्स सपोज पी एउटा फोर्स लिँदैछु पी इज प्रोपोर्शनल टु द साइन of the angle between the other two. So suppose P छ अरे P फोर्स लिए अरे हामी के हुन्छ अरे प्रोपोर्शनल भन्दैछ to the sine between the angle of the other two, sine of the angle between the other two. So suppose Q र R को बीचमा एंगल अल्फा छ अरे P र R को बीचमा बीटा छ भने र यसको बीचमा P र Q को बीचमा सपोज गामा एंगल छ भने then P according to Lami's theorem के भन्दैछ P is directly proportional या is proportional to sin alpha. Q is proportional Q पट्टि भनेपछि के भनेको थियो to the sine of the angle is proportional to the sine of the angle between the other two. So Q भनेपछि between the other two भनेपछि कुन चाहिँ P र R आयो त्यही कारण के छ एंगल दुई जनाको बीचमा बीटा। So similarly R को बीचमा के छ दुई जनाको बीचमा R फोर्स ले के भनेको छ is proportional to the sine of the angle between the other two. So P र Q को बीचमा कति एंगल छ गामा। सो त्यसै कारणले म्याथमेटिकली लैमिस थ्योरम कसरी हुँदो रहेछ यस्तो हुँदो रहेछ। सो यसलाई हामी के गर्छौं देयरफोर P अपॉन तपाईले भेरिएसन र प्रोपोर्शनालिटी क्लास 9 10 मा पनि बुझ्नु भएको होला। सो त्यही लाउँदैछु म। सो P अपॉन sin alpha is equal to Q upon sin beta is equal to R upon sin gamma. So this is the mathematical version of Lami's
थ्योरम सो ल्यामिस थ्योरम हामी म्याथमेटिकल कसरी भन्दैन सो p अपन sin अल्फा अल्फा भनेको के हो दुईटा अर्को दुईटा फोर्सेसको बीचको एंगल व्हाट इज q so q upon sin beta what is beta beta is the angle between p and q p and r and similarly what is gamma gamma is the angle between the p and q that is the other two forces with respect to r लिँदाखेरि दुईटा फोर्सेस हुन्छ p र q सिमिलर p लिँदा q र r र सिमिलरली q लिँदा p र r सो बुझ्नुभयो अब यो चीज हामीले त बुझ्यौं यो कुरा हामीले पढ्यौं हरेक किताबमा पाउनुहुन्छ अब यो मेन कुरा हो कि म तपाईले अगर मेरो भिडियोजहरु फलो अप गरिरहनु भएको छ भने तपाईलाई थाहै छ होला कि मलाई फर्मुला रटेको र कुनै पनि चीज याद मात्रै गरेको त्यो मन पर्दैन साइन्स भनेको त्यो हैन म तपाईलाई भन्दैन आइरहेको छु कि डोन्ट बी अ प्यारेट पोपट हुनु हुँदैन कि आफूले जे भन्दैछ त्यही पढ्ने सरले जे भन्यो या किताबमा जे लेखेको छ त्यो याद गर्ने र त्यही छाप्ने त्यो मजा आउँदैन साइन्सको त्यो मतलब हैन है सो यो चीजलाई अब हामी डिटेलिङमा बुझ्ने छौं इक्विलिब्रियम कसरी हुँदैछ हरेक चीज कसरी एक्ट गर्दै रहेछ र हामी यसको प्रुफसँग जानेछौं ओके सो टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन तपाईहरुले देख्नु हुँदै होला कि मैले तीनटा फोर्सेसलाई थ्री डिफरेंट मार्कर्सले पोइन्ट गरेको छु यहाँनिर मैले p लाई ब्ल्याक मार्करले गरेको छु र q लाई मैले ग्रीन मार्करले र r लाई मैले ब्लू मार्करले यहाँ पोइन्ट आउट गरेको छु सो अब हामी यहाँ पढ्ने छु र यसको प्रुफ हेर्ने छु ल्यामिस थ्योरमको सो कसरी वर्कआउट गर्दै रहेछ इक्विलिब्रियम अफ फोर्सेसहरु कसरी हुँदो रहेछ यो सम्पूर्ण चीजहरु म तपाईहरुलाई यहाँनिर बुझाउने छु ओके सो इक्विलिब्रियम भने मैले तपाईलाई पहिला भनिहाले कि इक्विलिब्रियम भनेको के हो कुनै पनि फोर्सको इफेक्ट पर्दैन कुनै पनि बडीमा कुनै पनि फोर्सको सो यहाँनिर हेर्नुस् कुनै पनि पोइन्ट छ सपोज यसलाई मैले नाम दिए o भनेर सो यहाँ हेर्नुस् फोर्स o पोइन्ट o मा कतिवटा फोर्स लागिरहेको तीन टाइपको फोर्स लागिरहेको छ एउटाको डाइरेक्सन कतापट्टि छ यतापट्टि छ एउटाको यस्तो खालके छ र एउटाको ओरालो खालके छ सो अब पोइन्ट के हो भन्दाखेरि चाहिँ यो तीनटा किन यस्तै खालके नै भयो यो किन यस्तो खालके नै भयो यो सम्पूर्ण चीजहरु डाइरेक्सन किन यस्तो यस्तो र r को किन यता मुनि नै भयो किन माथि गएन यो सम्पूर्ण चीजहरु अब हामी बुझ्ने छौं सो पहिला लेख्नुहोस् कि लेट p q and r be the three coplanar forces acting at a point o okay सो यस्तो डेफिनेसनहरु लेख्दै गरे भने तपाईलाई पनि सजिलो हुन्छ लेख्नु पनि स्टेटमेन्ट वाइज लेख्नुहोस् सो त्यसपछि लेख्नुहोस् कि लेट अल्फा म लेख्दै छु लेट अल्फा बीटा एन्ड गामा बी द अपोजिट फोर्सेस विथ रेस्पेक्ट टु द थ्री फोर्सेस p q and r respectively so मैले फेरि के भने तपाईलाई कि let alpha beta and gamma be the three opposite forces with respect to the given three forces p q and r respectively भनेर so p को कुन चाहिँ भयो अल्फा भयो q को कुन चाहिँ भयो बीटा भयो र r को कुन चाहिँ भयो अपोजिट एंगल गामा भयो so यो सम्म बुझ्नु भयो ओके सो यस्तो यहाँसम्म त बुझ्नु भयो होला है अब यहाँनिर हेरौं कि यहाँनिर म के गर्दै छु भन्दाखेरि यहाँनिर म एउटा प्यारालेलोग्राम बनाउँदै छु ल सो यहाँनिर म के बनाउँदै छु प्यारालेलोग्राम बनाउँदै छु अब यो किन गरेको यो पनि तपाईले बुझ्नु नै हुनेछ ओके अलिकति मजाले बनाइदिन्छु ओके सो यहाँसम्म बुझ्नु भयो अब यहाँनिर मैले एउटा प्यारालेलोग्राम बनाएँ मैले a नाम दिए यसलाई ab नाम दिए र यसलाई मैले b नाम दिए ओके सो a b c सो वी हैव ड्रन अ प्यारालेलोग्राम a o b c ओके सो यहाँनिर तपाईले के देख्नु हुँदैछ भन्दाखेरि चाहिँ मैले एउटा इन्ट्रेस्टिङ चीज देखे जुन चाहिँ हामी क्लास 11 मा पढेको थिए दैट इज parallelogram law of vector addition किन वेक्टर किन दुईटा वेक्टर छ p र q बिकज फोर्स इज अ वेक्टर क्वान्टिटी सो म यहाँ के लगाउन सक्छु parallelogram law of vector addition सो parallelogram of vector addition ले के भनेको थियो भन्दा चाहिँ दुईटा अगर साइड देखाउँदैछ भने एडजेसेन्ट साइड दिदैछ भने हामीले डायगोनलले के दिन्छ त्यसको रिजल्टेन्ट दिन्छ p र q को रिजल्टेन्ट दिन्छ एक त्यो र सेकेन्ड कुरा के हो मैले एउटा प्यारालेलोग्राम बनाए भन्नेबित्तिकै OA को भ्यालु सपोज p हो भने सपोज हैन हामीले p नै लेट गरेको थियो यो फोर्सको म्याग्निट्युड p छ भनेर सो डाइरेक्सन कतापट्टि छ OA पट्टि छ भनेर हैन सो अगर यो p हो भने प्यारालेलोग्राम बनाए भने यो पनि के भयो p नै भयो यो q हो भने यो पनि कति भयो यो पनि q नै भयो सो ओके सो त्यो पोइन्ट पट्टि छु कि अगर दुईटा म्याग्नेटिक दुईटा एडजेसेन्ट साइडले अगर हामी प्यारालेलोग्रामले रिप्रेजेन्ट गर्दैछ भने सो बीचको डायगोनलले के दिन्छ हामीलाई त्यसको रिजल्टेन्ट दिन्छ भनेर हामीले प्यारालेलोग्राम अफ वेक्टर एडिसन क्लास 11 मै पढिसकेका छौं र 12 को वेक्टर्समा पनि पढिसकेका छौं अगर तपाईले वेक्टर्स च्याप्टर नै बुझ्नु भएको छैन भने त्यो पनि मैले क्लास 12 को सम्पूर्ण सिलेबस कम्प्लिट गराइदिसकेको छु वेक्टर रिलेटेड जसमा तपाईको डाइरेक्सन अफ कोसाइन साइन कोसाइनहरुको डाइरेक्सन रेशियोजहरु सबै गर्दिसकेको छु मैले इक्वेसन अफ अ लाइन इन 3D स्पेस प्लेनहरु त्यो सम्पूर्ण चीजहरु मेरो च्यानलको प्लेलिस्टमा पाइहाल्नु हुनेछ ओके सो यहाँनिर तपाईले के देख्नुभयो भन्दाखेरि यहाँनिर यो चीज त बुझ्नुभयो सो डायगोनलले के दिँदै रहेछ यसको रिजल्टेन्ट दिने रहेछ सो म एउटा डायगोनल पुल अप गर्दै छु ओके सो यहाँनिर एउटा डायगोनल बनाउँदै छु ओके सो डायगोनल अब हेर्नुस् है तीनटा फोर्सेस के छ भन्दैछ इक्विलिब्रियममा छ भन्दैछ हो किन सो तीनटा फोर्सेसलाई इक्विलिब्रियम हुनुको लागि p र q को रिजल्टेन्ट यतापट्टि रहेछ
अब इक्विलिब्रियम हुनुको लागि आर को डिरेक्सन कतापट्टि हुनु पर्यो हेर्नुस् है रिजल्टेन्ट दुई भाइको रिजल्टेन्ट कति रहेछ पी र क्यू को यतापट्टि रहेछ सो यसलाई ब्यालेन्स गर्नुको लागि किनकि ओ मा त के हुनु पर्यो अघि हामीले के पढेको थिए कुनै पनि बडीलाई इक्विलिब्रियम हुनुको लागि यताको ठोल्लेरको फोर्स र यताको ठेल्लेरको फोर्स के हुनु पर्यो एउटै हुनु पर्यो र इक्वल एन्ड अपोजिट इन नेचर सो इक्वल एन्ड अपोजिट हेर्नुस् है भनेपछि आर लाई ब्यालेन्स गर्नुको लागि यो दुईजनाको डिरेक्सन के थियो म्याग्निट्युड कतापट्टि थियो यसको रिजल्टेन्ट कतापट्टि थियो यतापट्टि थियो र म्याग्निट्युड कति नै हुनु पर्यो यसको पनि यसको र यसको के हुनु पर्यो एउटै नै हुनु पर्यो सो सपोज यो आर हो भने यो पनि कति हुनु पर्यो आर नै हुनु पर्यो सो दैट द थ्री फोर्सेस एक्टिङ एट अ पोइन्ट बी इन इक्विलिब्रियम त्यही कारण आर को डिरेक्सन कति भयो ओह्रालोपट्टि नै भएको इक्विलिब्रियम किन माथिपट्टि भएन ज्यादासम्म त्यो विचार आउँदैछ भने सो बुझ्नुमा मैले के भन्नु खोजेँ हेर्नुहोस् फेरि पनि म भन्दैछु पी र क्यू को रिजल्टेन्ट कतापट्टि हुन्छ उकालोपट्टि हुन्छ किनकि दुईटा एडजस्टेन्ट साइडले देखाउँदैछ भने डायगोनलले के दिन्छ भने थियो रिजल्टेन्ट दिन्छ भनेर भनेको थियो सो माथिपट्टि गयो भनेपछि अब ओमा त के छ भने यो तीनटा फोर्स के हुनु पर्यो इक्विलिब्रियममा हुनु पर्यो लेमिस थ्योरम त म मात्रै एप्लाई गर्न सक्छु सो इक्विलिब्रियममा हुनुको लागि यो आर को के पनि हुनु पर्यो यो जुन चाहिँ छ ओ ए पट्टि जुन चाहिँ यसको रिजल्टेन्ट छ पी र क्यू को रिजल्टेन्ट जुन चाहिँ छ त्यसको डिरेक्सन के हुनु पर्यो अपोजिट टु दैट अफ आर एन्ड इक्वल इन म्याग्निट्युड सो दैट द थ्री फोर्सेस एक्टिङ एट अ पोइन्ट ओ इज इन इक्विलिब्रियम हुनुको लागि इक्वल एन्ड अपोजिट सो बुझ्नुभयो यो आर किन यो आरै भयो सो बुझ्नुभयो आर को डिरेक्सन किन ओह्रालै भयो किनकि पी र क्यू को त कतापट्टि हुने रहेछ रिजल्टेन्ट उकालै हुने रहेछ सो त्यसलाई ब्यालेन्स गर्नुको लागि त आर त के हुनु पर्यो ओह्रालो नै हुनु पर्यो र इक्वल एन्ड अपोजिट हुनु पर्यो सो यहाँसम्म क्लियर छ ओके सो अब यहाँसम्म त बुझ्नु भन्दा आधा अवधि तपाईँको काम भइसक्यो यहाँ हेर्नुहोस् है यो डल्लै एङ्गल गामा हो यो डल्लै एङ्गल गामा हो है सो यो डल्लै एङ्गल गामा हो अब हेर्नुहोस् सो यहाँनिर म एउटा इन्ट्रेस्टिङ चिज देखाउँदैछु यहाँ म तपाईँहरूलाई एकछिन म यो रफ गरिदिइहाल्छु सो यहाँ हेर्नुहोस् सो यहाँनिर देख्नु हुँदै होला यो सानोबाट एङ्गल छ नि यो सानोबाट द्याट इज एङ्गल एओसी द्याट इज एङ्गल एओसी इक्वल टु कति होला यहाँ हेर्नुहोस् है यो डल्लै के भयो एउटा स्ट्रेट लाइन भयो कि भएन यहाँदेखिको यहाँसम्म स्ट्रेट लाइन यहाँदेखिको यहाँसम्म यहाँ म सपोज तपाईँलाई नाम दिँदैछु म डी ओके यो डी सो ओडीको भ्याल्यु कति छ आर ओए को भ्याल्यु कति छ ए र ओबी को भ्याल्यु कति छ क्यू म्याग्निट्युड सो सिमिलरली ओडी को भ्याल्यु आर हो भने यसको पनि कति नै हुनु पर्यो आरै हुनु पर्यो सो दैट इक्वल एन्ड अपोजिट तब मात्रै फोर्सेस के हुन्छ इक्विलिब्रियममा हुने रहेछ सो यहाँसम्म बुझ्नुभयो अब इन्ट्रेस्टिङ कुरा सो एओसी को भ्याल्यु यहाँ हेर्नुहोस् यो एउटा स्ट्रेट लाइन बन्ने कि बन्नेन यहाँदेखि यहाँसम्म स्ट्रेट लाइन यो सिडी त के हो स्ट्रेट लाइनै हो सो त्यसै कारणले गर्दा यो एङ्गल बीटा हो भने यो डल्लै एउटा स्ट्रेट लाइनले कति एङ्गल बनाउँछ 180 सो यो बीटा हो भने यो मात्रै कति भयो यो मात्रै कति भयो 180 माइनस बीटा द्याट इज एङ्गल एओसी कति हुने रहेछ 180 माइनस बीटा सो यहाँसम्म क्लियर छ ओके सो सिमिलरली अब यहाँ हेर्नुहोस् म यो रब गर्दैछु 180 माइनस बीटा भनेर लेखिदिँदैछु यहाँनिर 180 माइनस बीटा ओके अब म यहाँ के निकाल्दैछु भन्दा चाहिँ नि एसिओ र बिओसी निकाल्दैछु पहिला म बिओसी निकाल्छु हेर्नुहोस् है सजिलो हुन्छ तपाईँलाई फेरि पनि बुझ्नु सो सिमिलरली यो के हो स्ट्रेट लाइन हो र यो एङ्गल कति छ अल्फा छ भने यो एङ्गल कति भयो भनेपछि यो कति भयो 180 माइनस अल्फा सेम कन्सेप्ट यो अल्फा यो डल्लै एङ्गल कति 180 यो अल्फा हो यो कति भयो 180 माइनस अल्फा द्याट इज 180 माइनस अल्फा सो यो एङ्गल कति हुने रहेछ 180 माइनस अल्फा सो यो पनि कति नै हुन्छ 180 माइनस अल्फा नै हुन्छ अब कसरी हामीलाई थाहा छ अल्टरनेट एङ्गल्स हो कि न जी बनिँदैछ भने सो यहाँ हेर्नुहोस् न एउटा जी बनिँदैछ यहाँ जेड या जी सो यहाँनिर हेर्नुहोस् है जी सो 180 माइनस अल्फा भने यो पनि कति हुने रहेछ 180 माइनस अल्फा सो यहाँसम्म बुझ्नुभयो सो यो कसको एङ्गल पनि रहेछ भनेपछि एङ्गल एसिओ सो कति रहेछ इज इक्वल टु एङ्गल एसिओ सो यहाँसम्म क्लियर छ यो र यो कसरी एउटै भयो यो पनि म तपाईँलाई बुझाएँ अब इन ट्रायङ्गल एओसी सो यो एउटा ट्रायङ्गल हो अब मलाई थाहा छ कि सम अफ द अल द एङ्गल्स इन अ ट्रायङ्गल इज 180 डिग्री भनेर हो कि न सो डल्लै एङ्गल कति हुन्छ 180 डिग्री एउटा ट्रायङ्गलमा सो भनेपछि यसको एङ्गल निकाल्नु छ मलाई ओके यो एङ्गल निकाल्नु छ एङ्गल देयरफोर एङ्गल एसिएओ एङ्गल सिएओ कति हो भने कति भन्नुहुन्छ 180 माइनस अल्फा प्लस 180 माइनस बीटा सो बुझ्नुभयो के गरेँ मैले यसको एङ्गल निकाल्नु छ मलाई त थाहा छ कि इन अ ट्रायङ्गल द सम अफ अल द एङ्गल्स इज 180 सो 180 माइनस के गर्नु पर्यो 180 माइनस यो र यो गरिदियो भने त के आइहाल्छ मलाई एङ्गल एसिओ आइहाल्छ क्या या यस्तो पाराले पनि भन्न सक्नुहुन्छ हेर्नुहोस् बुझ्नु भएन भने अगर एक्स प्लस 180 माइनस अल्फा प्लस
180 माइनस बीटा गरे हैन कति आउनु पर्छ एउटा ट्रायंगलमा एंगल 180 सो सेम भयो कि हैन 180 माइनस त्यो डल्लै यो भयो कि हैन सो त्यही गरेको म त्यो ल सो which is equal to यसलाई गरे सिम्प्लिफाई गरे कति हुन्छ अल्फा प्लस बीटा माइनस 180 डिग्री सो यो एंगल कति रहेछ भनेपछि अल्फा प्लस बीटा माइनस 180 डिग्री अब एउटा इन्ट्रेस्टिङ पोइन्ट सिन्स हेर्नुस् यहाँ म यहीँबाटै गरिदिन्दैछु सिन्स अल्फा प्लस बीटा प्लस गामा इज इक्वल टु 360 हो कि हैन अल्फा बीटा प्लस गामा भनेको कति हो 360 हो भन्ने बित्तिकै अल्फा प्लस बीटा भनेको कति रहेछ अल्फा प्लस बीटा इज इक्वल टु 360 माइनस गामा सो 360 माइनस गामा भनेपछि यहाँनिर हाल्ने बित्तिकै पुटिङ द भ्यालु अफ 360 माइनस गामा इन एंगल CAO इन दिस एक्सप्रेसन वी गेट दैट इज 180 माइनस गामा किनकि 360 माइनस 180 इज 180 180 माइनस गामा अलरेडी त्यही छ ओके सो यो एंगल कति रहेछ 180 माइनस गामा सो यो किन गरे मैले यो किन गरे भन्दाखेरि यो एक्सप्रेसन कस्तो खालको आइराख्थ्यो थियो अल्फा प्लस बीटा माइनस 180 सो अलिकति अड खालको आइराख्थ्यो किनकि यहाँ अलरेडी 180 माइनस अल्फा आइसकेको थियो यहाँ अलरेडी 180 माइनस बीटा आइसकेको थियो सो मेरो काम के हुँदै थियो 180 माइनस गामा ल्याउनु सो एउटै खालको बनाउनु अड नबनाउँ न भनेर नि ओके सो त्यसै कारणले भ्यालु कति आयो 180 माइनस अल्फा सो म यो अलग्गै म यहाँ तपाईहरुलाई डायग्राम बनाएर देखाइदिन्छु ओके ट्रायंगल म तपाईहरुको यहाँ निम्ति अलिकति ठुलो बनाएर देखाइदिए किनकि यो अब हाम्रो लागि इम्पोर्टेन्ट हुनेछ सो इन युजिङ अब लेख्छु म using sine rule in triangle AOC अब यो साइन रुल कहाँबाट आयो यो प्रपर्टिज अफ ट्रायंगल जो चाहिँ तपाईहरुले क्लास 11 को ट्रिगोनोमेट्रीमा पढ्नु भएको होला सो त्यहाँनिर हामी के गर्ने छौ युजिङ साइन रुल त्यहाँ पनि बुझ्नु भएछ सो सिम्पल भाषामा म बुझाइदिने छु हेर्नुस् कुनै पनि साइड लिनुहोस् हेर्नुस् साइन रुलमा के भनेको छ कि कुनै पनि साइड लिनु सपोज मैले साइड लिए OA लिए OA भनेको के हो OA को म्याग्निट्युड कति छ P सो P अपन त्यसको अपोजिट एंगल लिने छौ साइन अपन अपोजिट एंगल सो P को अपोजिट एंगल कति रहेछ 180 माइनस अल्फा ओके सो इज इक्वल टु Q अपन सो Q अपन हेर्नुस् Q अपन Q भनेदेखि यसको के लिनु रहेछु म यसको अपोजिट एंगल सो यसको अपोजिट एंगल कुन छ 180 माइनस बीटा 180 माइनस बीटा सो बुझ्नुभयो साइन रुलमा त्यही भनेको छ अगर बुझ्नु भएको छैन भने सो डिटेलिङमा अगर तपाईलाई चाहिन्छ भने मलाई भन्नुस् म रेकमेन्ड म त्यसको निम्ति पनि अलग्गै भिडियो बनाइदिने छु ओके सो R अपन हेर्नुस् सो यो साइड लिनुभयो यसको अपोजिट एंगल कुन छ 180 माइनस गामा सो 180 माइनस सरी साइन अफ 180 माइनस गामा सो क्लियर छ यहाँसम्म तपाईहरुलाई सो यसको बदली म के लेख्न सक्छु सो P अपन साइन अल्फा इज इक्वल टु Q अपन साइन बीटा इज इक्वल टु R अपन साइन गामा सो यहीँबाट के तात्पर्य निस्किन्छ यो obvious हो कि P is proportional to sin of alpha Q is proportional to sin of beta and R is proportional to sin of gamma सो बुझ्नुभयो इक्विलिब्रियम कसरी भयो किनकि obviously दुई भाइको रिजल्टेन्ट उकालो छ त्यही कारणले त्यसै कारणले गर्दाखेरि यसलाई ब्यालेन्स गर्नुको लागि इक्विलिब्रियम त भन्दछ R को डाइरेक्सन के हुनु पर्दछ ओराले हुनु पर्दछ सो त्यसको कस्तो हुनु पर्यो भ्याल्यु मस्ट बी इक्वल एन्ड अपोजिट टु दैट अफ द रिजल्टेन्ट अफ P and Q so that the three forces are in equilibrium. So equilibrium भनेर मान्दाखेरि नै हाम्रो के रिलेसन आयो कि P is proportional to sin alpha, Q is proportional to sin beta and R is proportional to sin gamma. Sin of alpha, alpha के थियो अपोजिट एंगल थियो Q र R को हैन त्यही भने चाहिँ डेफिनेसनमा if three coplanar forces acting at a point be in equilibrium then each force is proportional to the sign of the angle between the other two so P छ भने Q र R को बीचमा के छ एंगल अल्फा छ त्यही कारण अल्फा लिए Q लिए भने मैले दुई जना P र R को बीचमा एंगल कति छ बीटा छ बीटा लिए र सिमिलरली R लिए भने मैले P र Q को बीचमा एंगल कति थियो गामा थियो त्यसै कारणले गामा लिए सो अगर तपाईलाई के असुविधा हुँदैछ लेमिस थ्योरम बुझ्नुमा तपाई मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ के बुझेको नबुझेको के सजेसन्सहरु दिन चाहनुहुन्छ भने मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ के मन पर्यो नमन परेको खण्डमा पनि सो टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन Electric light fixture weighing 15 Newton hangs from a point C by two strings AC and BC. So एउटा बल्ब के हुँदा रहेछ एउटा ह्याङ हुँदा रहेछ दुईटा स्ट्रिङको हेल्पले गर्दाखेरि जसको चाहिँ के छ AC र BC obviously यो झुन्डिँदैछ भने चाहिँ AC र BC मा के पर्छ टेन्सन पर्छ त्यही युज निकाल्नु भन्छ फोर्सेस भनेर नाम दिएको छ ओके सो द स्ट्रिङ AC is inclined at 60 degree to the horizon so horizontal भने यो भयो त्यही कारण 60 डिग्री अनि BC को लागि horizontal के भयो यो भयो that is 45 degree हो त्यही भनेको छ to the horizontal as shown in the figure so using LAMI'S theorem determine the forces in the string AC and BC किन यो दुईटामा फोर्स पर्छ obvious हो यो के भइरहेको छ यहाँनिर सस्पेन्डेड भइरहेछ with the help of two strings AC and BC so त्यसै कारण यो माथि के पर्छ टेन्सन पर्छै पर्छ सो त्यसको डाइरेक्सन के तापटि हुन्छ यतापटि हुन्छ सो म यसलाई नाम दिए TAC र यसलाई नाम दिए TBC
सो अभियस हो यो सी लाई के भइरहेको छ वेगिङ 15 न्यूटन सो वेगिङ भनेपछि आफ्नो फोर्सले गर्दाखेरि यो कतापट्टि रहेछ आफ्नो वेटले गर्दाखेरि सरी आफ्नो वेटले गर्दाखेरि यसको फोर्स कति रहेछ 15 न्यूटन सो व्हाट इज वेट वेट इज अ फोर्स दैट इज अट्र्याक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ सो ओह्रालोपट्टि सो यसको म्याग्निट्युड कति छ हाम्रो 15 न्यूटन भनेर दिएको छ 15 न्यूटन भनेर सो सी नाम दिए मैले यसलाई सो यसलाई बी यसलाई ए ओके सो अब इन्ट्रेस्टिङ पोइन्ट हेर्नुस् एउटा त भ्यालु दिएको छ अब हामीलाई निकाल्नु छ टीएसी को भ्यालु र टीबीसी को भ्यालु अब हामीलाई के पनि थाहा छैन है के पनि थाहा छैन एउटा एंगल मात्रै दिएको छ एउटाको मात्रै फोर्सको म्याग्निट्युड दिएको छ दैट इज आर को मात्रै दिएको छ र पी र क्यू चाहिँ निकाल्नु पर्छ अब हामीलाई अनि दिएको के छ खाली यो एंगल्सहरुको अलिकति डिस्क्रिप्सन दिएको छ सो यहाँनिरै म तपाईहरुलाई बनाएर देखाउने छु कि कस्तो चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ एंगल भन्ने चीज इन्जिनियरिङमा So angle why everything is important and the equilibrium of forces is why is so important in case of engineering. So engineering मा यस्तो किन इम्पोर्टेन्ट हेर्नुस् सो पहिला हामी म्याथमेटिक्स युज गर्नेछौँ सो पहिला के गर्नुस् हेर्नुस् फर्स्ट अप्रोच जहिले पनि जब पनि LAMI'S थ्योरम रिलेटेड आउँछ एंगल निकाल्नु पुरा इम्पोर्टेन्ट हो सो फर्स्ट टिप मैले तपाईलाई दिइहालेँ एंगल निकाल्नु सबसे इम्पोर्टेन्ट हो सो पहिला के गर्नुस् यस्तो खालके पहिला एउटा एंगलहरु बनाउनुस् एउटा सो ड्रा गर्नुस् एउटा फ्री एउटा मैले के भने यसलाई के भन्छ हामी एफबीडी भन्छ हामी यसलाई के भन्छौ एफबीडी दैट इज फ्री बडी डायग्राम भनेर भन्ने गर्छु जुन चाहिँ म तपाईहरुलाई लेटर अन अझै डिटेलिङमा पोस्ट गर्ने छु सो अहिले खाली यति मात्रै बुझ्नुस् कि यसलाई के भन्छ हामी फ्री बडी डायग्राम भनेर भन्ने गर्छु ओके सो यहाँ हेर्नुस् सो मैले के गरे एउटा लाइन दुईटा लाइन कोरे एउटा यता एउटा सो यहाँनिर देख्नु हुँदैछ कि यो 45 हो भने हेर्नुस् दुईटा परपेन्डिकुलर लाइन कोर्नुस् है एउटा यतापट्टि एउटा यतापट्टि सो मैले यहाँ के गरे यो 45 हुने अल्टरनेट एंगलले गर्दाखेरि यो पनि के भयो 45 नै भयो कि भएन 45 भयो कि भएन ओके सो सिमिलरली यो 60 डिग्री हो भने यो कति भयो यो पनि 60 भयो कि भएन सो हेर्नुस् खाली नर्मल इक्लुडेन्ट ज्योमेट्री मात्रै लगाउनु पर्छ एंगल निकाल्नुको लागि सो 45 60 अब अब्भियस हो यो मैले के गरेको थिएँ अघि एउटा परपेन्डिकुलर तानेको थिएँ यता र यता सो यो परपेन्डिकुलर हो यो डल्लै एंगल कति रहेछ भनेपछि 90 डिग्री रहेछ अब यो 60 हो भने यो कति भयो 30 डिग्री भयो कि भएन 30 डिग्री भयो कि भएन सो यो 45 प्लस 30 यो डल्लै एंगल कति रहेछ 75 सो एउटा दुईजनाको बीचमा एंगल आइगयो हेर्नुस् नि ई मलाई हामीले त एंगल चाहियो नि त पहिला त हैन सो एंगल आइहाल्यो दुईजनाको दैट इज पी र क्यू को बीचमा एंगल आयो अब मको कसको चाहियो पी र आर को चाहियो र क्यू र आर को चाहियो यो दुईजनाको एंगल चाहियो बस त्यति मात्रै हो सो खाली म के गर्छु ज्योमेट्री युज गर्ने रहेछु सो यहाँनिर हेर्नुस् सो म यहाँनिर अलिकति रफ गर्दैछु यहाँनिर बुझाउनुको निम्ति सो हेर्नुस् यो 45 हो अब्भियस हो यो के हो स्ट्रेट लाइन सरी मैले के गरेँ यहाँ परपेन्डिकुलर तानेको थिएँ सो अब्भियस हो यो पनि के हुने रहेछ 45 नै हुने रहेछ यो पनि के हुने रहेछ 45 सो यहाँनिर मैले के तानेको थिएँ अघि परपेन्डिकुलर सो यो 45 हो भने यो डल्लै कति भयो 90 भयो कि भएन 90 डिग्री सो यो र बीसी र यो यसको मुनिपट्टिको जुन चाहिँ हामीले नाम दिएको छैन अहिले यो सपोज हामीले नाम दिएर डी भनेर नाम दिएर सो सीडी ओके सो बीसी र सीडी को बीचमा कति एंगल बस्ने रहेछ 90 प्लस 45 दैट इज 135 हो कि नै बीसी र सीडी को बीचमा दैट इज द फोर्सेस बिट्विन टीबीसी एंड सीडी दैट इज द फोर्स ड्यू टू इट्स वेट क्लियर छ यहाँसम्म सो सिमिलरली यो 60 हो भने यो पनि कति छ 90 सेम टीएसी र सीडी को बीचमा एंगल कति भयो 150 हामीलाई त एंगल निकाल्नुसँग त मतलब रहेछ बस त्यहाँबाट आइहाल्यो त हेर्नुस् मेन थियो अघि केही थिएन हाम्रो हातमा एंगल पनि थिएन केही थिएन पहिला के गरे बिस्तारै इभ्यालुएट गरे पहिला के गरे पहिला फर्स्ट थिङ के गर्नुपर्छ तपाईले परपेन्डिकुलर तान्नु पर्छ जहिले पनि लेफ्ट र उकालो ओके राइट ह्यान्ड साइड उकालोबाट गर सो परपेन्डिकुलर तान्नुस् परपेन्डिकुलर तानेपछि जस्ट इक्लुडिङ ज्योमेट्री जुन चाहिँ पढ्नु भएको थियो अल्टरनेट एंगल्स कोरेस्पोन्डिङ एंगल्स अपोजिट भर्टिकली अपोजिट एंगल्स सो त्यस्तो चीजहरु लगाउनु पर्छ अलिकति सो त्यही लगाएँ मैले अरु केही इन्ट्रेस्टिङ चीज केही पनि गरिन सो 45 यो कसरी भयो यो बुझ्नु भयो होला के नबुझे खण्ड मलाई कमेन्टमा भन्न सक्नुहुनेछ अझै हामी यसको गर्ने नै छौं अझै डिटेलिङमा सो यहाँ सो युजिङ LAMI'S थ्योरम के भयो सो यहाँ सो टीबीसी सो p अपॉन यहाँ p अपॉन sin अफ कति हुने रहेछ 150 TAC भनेको कति हुने रहेछ TAC भनेको कति हुने रहेछ sin अपॉन 135 which is equal to r upon भनेको थियो कि हैन सो r हाम्रो केसमा कति छ 15 भ्यालु दिएको छ सो 15 upon sin 75 अब obvious हो a is equal to b is equal to c हुँदैछ म a equal to c पनि लिन सक्छु b is equal to c पनि लिन सक्नुहुन्छ सो भनेपछि therefore TBC upon sin 15 150 is equal to कति हुने रहेछ 15 upon sin 75 and
TAC is equal to 15 into sin 135 upon sin 75. अब sin 35 135 भनेको कति 90 plus 45 that is equal to cos 45 या sin 45 पनि हुन्छ 180 minus 45 गर्दा पनि सो दुई जनाको भ्यालु कति हुन्छ 1/√2 so similarly TBC is equal to कति भयो sin 30 degree that is 15 sin 30 लेख्दिन्छु म sin 75 र यहाँनिर पनि कति लेख्छु and TAC is equal to 15 upon र यसको भ्यालु पनि निकाल्नुस् अब र TAC is equal to 15 sin 45 upon sin 75 so यसको हामी इभ्यालुएट गरौँ भ्यालु 7.76 न्युटन सो किन बुझे खण्डमा मलाई कमेन्टमा भन्न सक्नुहुन्छ र आजको निम्ति यति नै